गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः तस्मै श्री गुरुवे नमः। 90 वर्षको माताजीबाट आज हामी आशीर्वाद लिँदैछौँ। यही अगस्तको 20 तारिकको दिन हामी क्यानाडा देशबाट नेपालको लागि केही समयको छुट्टीमा प्रस्थान गर्दैछौँ। उक्त प्रस्थानको यात्राको लागि हामी बिदाई माग्दै आफन्तको घरमा आइपुग्दा मेरा सम्धीज्यूको माताश्री 90 वर्षको माताको तर्फबाट आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ र हामीलाई शुभ यात्राको आशीर्वाद दिँदै हुनुहुन्छ। यसको लागि हामीले तयारी गरेका छौँ। यहाँ हाम्रा इष्टमित्रहरू, माताजीको साइनो छोरो मेरा सम्धी हुनुहुन्छ, त्यसै गरेर कान्छा छोरा हुनुहुन्छ, सम्धीज्यू मेरा सम्धीज्यू, उतातिर सम्धिनीज्यूहरू हुनुहुन्छ। निकै राति भएकोले अरू धेरै इष्टमित्र हुनुहुन्थ्यो, उहाँहरू अलिक पर गइसक्नु भयो। अहिले हामी यो साँझको भन्नाले पनि रातिको कति 11 बज्ने लागेको रहेछ। हामी यहाँ बिदाईको आशीर्वाद ग्रहण गर्दैछौँ माताजीबाट। सबै मेरा इष्टमित्रलाई हामीलाई आशीर्वाद र शुभ इच्छा, शुभ यात्राको कामना, शुभेच्छा प्रदान गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँ पनि कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो शुभ यात्राको लागि शुभेच्छा प्रदान गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै म आशीर्वाद थाप्न लागिरहेको छु माताजीको तर्फबाट र मेरा सम्धीज्यूको तर्फबाट। हामी हामीलाई सबैभन्दा ठुलो आशीर्वाद यही हो। हाम्रो जिउँदो परमेश्वर, हाम्रो भगवान, जिउँदो भगवानबाट हामीले आशीर्वाद प्राप्त गरेका छौँ। यो हातमा, दाहिने हातमा चाँडोभन्दा चाँडो फेरि क्यानाडा आउन पाइयोस्। हरेक आफ्ना चिताएका कामहरू हामीले पुरा गर्न पाऊँ। नेपाल पुगेर चाँडोभन्दा चाँडो हाम्रा इच्छाहरू, मनोकामनाहरू पुरा होस्। त्यो पुरा गरेर हामी फेरि क्यानाडाको लागि माताजीहरूको फेरि आशीर्वाद थाप्नको लागि आउन पाइयोस्। सदा सर्वदा माताजीहरूको नजरमा, माताजीहरूको काखमा रहन पाइयोस्। यो हाम्रो पनि शुभेच्छा। दुईटा स्पुन छैन डिस्पोजेबल? यसरी गुलियो खुवाउनुपर्छ। क्यामेरामा यो गुलियो चाहिँ होइन हजुर, यो त एकदमै जाने अघि आमाको हातबाट हो कि, तर पनि दक्षिणा पनि प्राप्त गरिसक्यो। आशीर्वादको साथमा यो यसरी नै हाँसी खुसीका साथ, आशीर्वादका साथ क्यानाडा आउन पाइयो। यता सम्धी हजुरलाई सानो पारा आमाका अनि अब यो गुलियो भइदिनु पर्यो पहिला ज्वाइँलाई। सम्धी ज्वाइँ पनि सम्झिने यो अब छुट्टी त भएको हो। छुट्टी त
त्यसरी नै फेरि सम्झिँदै को शिरमा हात पुर्याउन मेरो अभाग्य मिलिरहोस् हाम्रो प्रति प्रार्थना गर्न चाहन्छु। अनि साथसाथै अब यात्रा भनेको धेरै लामो है, बाटोमा कुनै त्यस्तो किसिमको विघ्न बाधा नआओस्, कष्ट विघ्न बाधा लगभग 3 दिनको यात्रा हुन्छ नि क्यानाडा हिँडेको 3 दिनमा मात्रै घर पुगिन्छ। हजुर काठमाडौँ अवतरण भएको सुन्न पाऊँ र हामी पनि भगवानप्रति मन्दिरलाई साँची राखेर मन्दिर प्रार्थना गर्न चाहन्छौँ र शुभयात्राको एकदमै हजुरहरूलाई धेरै धेरै शुभकामना। अब ज्वाइँ चेलाहरूलाई त्यसै खाली हात हुँदैन भन्छ नि, तर स्वभाव मात्रै जस्तो छ हजुर। मेरो टिका लाउनुहुन्छ नि यो यस्तो बेलामा चाहिँ छोरी चेली मलाई यो अघि जेठ सम्झीले दिनुभएको फुल पनि यसरी लागेको छ। क्यानाडाको ठाउँमा यस्तो थुङ्गे फुल लाउन पाउनु छ, क्यानाडाको ठाउँमा थुङ्गे फुल लाउन पाउनु छ।